सहअध्यक्ष आदरणीय दाजु चुरामणी पौडेलज्यूको गरिमामय उपस्थिति छ, यहाँलाई सम्मानसित आफ्नो गर्दलाई माग्न गर्न चाहन्छु। आदरणीय महासचिव भीम प्रसाद भुर्तेल दाजुलाई विशेष सम्मान छ, र त्यो सकिँदैन भव सागर तर्न, सतगुरु बिना सकिँदैन भव सागर तर्न, सतगुरु बिना सकिँदैन भव सागर तर्न, भव सागर तरेन प्रभु दर्शन गरेन, भव सागर तरेन प्रभु दर्शन गरेन, सतगुरु बिना सकिँदैन भव सागर तर्न, सतगुरु बिना सकिँदैन भव सागर तर्न। संसारको रमाधम दुई दिनको मेला हो, संसारको रमाधम दुई दिनको मेला हो, छोरा छोरी धन सम्पत्ति चारै दिनको खेला हो, छोरा छोरी धन सम्पत्ति चारै दिनको मेला हो, ज्ञान ज्योति जलाएर अन्धकार हरेन, ज्ञान ज्योति जलाएर अन्धकार हरेन, सतगुरु बिना सकिँदैन भव सागर तर्न, सतगुरु बिना सकिँदैन भव सागर तर्न। आनन्दं परम सुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमक्षादिलक्ष्यम् एकं नित्यं विमलं विमलमचलं। पार्थिव शिवलिङ्गको पूजन गर्ने, पार्थिव शिवलिङ्ग, पार्थिव भनेको के त पृथ्वीबाट उत्पत्ति भएका, के पृथ्वीबाट के उत्पत्ति भएको छ, माटो है, यो माटो हामीले पृथ्वीबाट लिन्छौँ, लिँदाखेरि धुलो हुन्छ, पञ्चामृत मिसाएर हामीले त्यसलाई मुछौँ, अनि त्यसलाई हेर्दा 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 हेर्दै ओम नमः शिवाय भन्दा भन्दै हामी आफ्नै हातले के गराउँछौँ, शिवजी बनाउँछौँ, र त्यो शिवजी एकचोटि बनाइयो भने कहिल्यै पनि शिवजी यस्तो हुनुहुन्छ भनेर कहिल्यै पनि बिर्सिँदै बिर्सिँदैनौँ, फेरि त्यो मनमा गएर छ्याप्प जरा गाड्छ, यस्तो बडा विचित्र पो छ त, हेर्नुहोस् यो त, आजसम्म हामीले कहीँ अहिलेसम्म आफ्नै हातले कहिले शिवजीको चित्र बनाउनु भएको छ, आफ्नै हातले, आमाहरू ल भन्नुहोस् त, हात उठाउनुहोस् त, आजसम्म कसैले शिवजीको चित्र बनाएको भए हात उठाउनुहोस् त, ल छैन होइन, दाँत झरे कपाल फुले, आफ्नो फोटो जगाएर सधैँ स्टुडियोमा कति खिचियो खिचियो क्यामरा क्यार एल्बमै भरिएका होला, तर आजसम्म हामीले शिवजीको एउटा मूर्ति आफ्नै हातले बनाएका थिएनौँ, एउटा कस्तो संयोग, हेर्नुहोस् त कति पवित्र अवसर, यो स्कुलमा पढाउने बेला सरहरूले भन्नुहुन्छ कि प्र्याक्टिकल गराउँ प्र्याक्टिकल गराउँ भन्नुहुन्छ, किन थाहा छ, जबसम्म प्र्याक्टिकल हुँदैन नि तबसम्म त्यो व्यक्तिले सम्झिँदै सम्झिँदैन, र एकपटक प्र्याक्टिकल भयो भने त्यो कहिले बिर्सिँदै बिर्सिँदैन है, बुझ्नको लागि एक प्रकारले शिवजीलाई मनमा बसाउने प्र्याक्टिकल हो भन्ने बुझ्नुहोस् ल, शिवजीलाई जसले भगवान्लाई बनायो नि, यो माटाको भगवान पार्थिव शिवलिङ्ग जसले बनाउनु भयो, हेर्नुहोस् त कति दिव्य, आहा क्या दिव्य हुनुहुन्छ, जो आमाले पनि अथवा जो बुवाले यो बनाउनु भयो उहाँले आफ्नो मनले यो सोच्नु भएछ, त्यहाँ मन्दिर जाँदाखेरि त यस्तो पानी बग्ने थियो, यसलाई पिठिका भन्छ, हेर्नुहोस् पिठिका, पिठिका भगवान शिवजी कति राम्रो बनाउनु भयो, हेर्नुहोस् यो मनमा सदाको लागि बसिदियो, सदाको लागि,
सदैव यो चित्र यो छवि कहिले पनि भुल्छु भनेर हामीले भुल्न सक्दैनौँ। र जीवनमा मैले सोधिसकेँ हजुरहरूलाई, आमा बुवा हो, जीवनमा हामीले अरू अरू चित्र त बनायौँ, मनमा सबैका चित्र हामीले सजाएर पनि राख्यौँ, तर अहिलेसम्म यस्तो एउटा संयोग आफ्नै हातले भगवानको मूर्ति निर्माण गर्ने यो जो विधि कलियुगमा बताएको छ, त्यो विधि आज आफ्नै हातले बनाउने अवसरमा हामी रहेका छौँ। र यहाँ वर्णन आउँछ, विप्रस्त्रीणाम नमः पूर्व, ब्राह्मणले पनि र ब्राह्मणकी स्त्रीले पनि पूजा गर्न मिल्ने, बनाउन मिल्ने यस्तो पवित्र पार्थिव शिवलिङ्गको पूजा भगवान शिवको अति नै प्रियकारी अत्यन्तै उत्तम यज्ञ मध्येको हो, अति उत्तम मध्येमा। मैले हिजो हजुरहरूलाई निवेदन गरेको थिएँ, कतिवटा पार्थिव शिवलिङ्ग पूजा गरे के फल पाइन्छ, होइन? ठिकै छ, धेरैवटा सक्नुहोस् नसक्नुहोस्, एउटा दुईवटा पाँचवटा दसवटा एघार एकाउन्न जतिवटा पार्थिव शिवलिङ्ग सक्नुहुन्छ बनाउनुहोस्, र त्यो शिवलिङ्ग बनाएपछि पूजन पनि गर्ने हो, फेरि बनाएर छोडेर जाने मात्रै होइन, पूजा पनि गर्ने। धुप दीप नैवेद्यबाट भगवान्को पूजा गर्नुहोस्, परिक्रमा गर्नुहोस्, र आफूले बनाएका मात्रै होइन, सबै जति पनि पार्थिव शिवलिङ्ग बनेका छन् सबैको परिक्रमा गरौँ, सबैको परिक्रमा। यस्तो पवित्र संयोग भगवान शिवजीको आशुतोष, भगवान शङ्करलाई आशुतोष किन भनियो त, आशुतुष्यते इति आशुतोष, सबैभन्दा चाँडै खुसी हुने भगवान शिवजी, सबैभन्दा चाँडै है, अति चाँडै। तपाईँले सामान्य रूपले भगवान शिवजीको आराधना गर्नुहोस्, पूजन गर्नुहोस्, अति सजिला, बेलपत्र लगेर चढाइदिनुहोस्, थोरै जल अर्पण गर्नुहोस्, ओम नमः शिवाय भन्नुहोस्, भगवान शिवजी खुसी है। हामीलाई त सजिलो चाहिएको छ अहिले, आमाहरू एक दुईवटा कुरा निवेदन भन्छु, सकभर अब नपढेकी आमाहरूलाई त गाह्रो होला, अहिले धेरै हामी पढेका छौँ नि, तिजको जब बेला आउँछ पान्नाका पान्ना गीत याद हुन्छन् है, तर हामी हिन्दू हौ, एउटा कुनै संस्कृतको श्लोक भन्दा त कहाँ आउँछ र यो पढ्न, अरे आउँछ, अवश्य पनि आउँछ, कोसिस गर्नुहोस् त, कोसिस गरे किन आउँदैन, पढ्नु भएको छ हजुरहरू, दुई चाँडो भगवान शिवजीको स्तोत्र याद गर्नुहोस् न, घरमा बिहान उठेर ती स्तोत्रलाई गुनगुनाउनुहोस्, साँझ भगवानको आरती गर्ने बेलामा गुनगुनाइदिनुहोस्, के हुन्छ त्यसले, मन पवित्र हुन्छ, हृदयमा आएर शिवजीको वास भइजान्छ। तर कसले गरिदियोस्, अल्छी लाग्छ, भोलि तिजको प्रतियोगिता छ भनेर दुई चारजना साथी बसेर तिजको गीत लेख्नु अनि पुरै त्यो पान्ना पुरै घोक्नुहुन्छ। तर नीलकण्ठ बाबा धाममा पार्थिव शिवलिङ्ग पूजन गरेका छन्, साँच्चै यो विधि हो कि होइन, भाउँतो पो लगाएका हुन् कि यिनीहरूले कहीँ नगरेको, आजकल त भाउँ त बढी आउँछन्, हेर्नु के हो के हो, यिनीहरूले मात्रै गरेका हुन् कि, पुराणमै नभएको, घर घरमा नेट छ है, अहिले घर घरमा नेट छ, यसो युट्युबमा गएर पार्थिव शिवलिङ्ग भनेर यसो पूजन गरेको हेर्नुहोस् त, हाम्रो नेपालमा मात्रै यो अलिकति परम्परा यसको विद्वानहरूले प्रचार नगरेर पुरा युट्युब भरिएको छ पार्थिव शिवलिङ्ग पूजनको, पुरा युट्युब, जुन पुराणमा पनि गएर तपाईँले रिसर्च गर्नुहोस् पार्थिव शिवलिङ्ग पूजन, यसबाट के सिकाइएको त भन्दा, माटोबाट शिवको मूर्ति निर्माण हुन्छ, माटोबाट नै हाम्रो शरीर निर्माण भएको हो, हेर्नुहोस् त, माटोबाट नै शिवजी बन्दै हुनुहुन्छ, हाम्रो शरीर पनि माटोबाटै बन्यो, एक दिन माटोमै गएर विलिन हुन्छ, माटोमै गएर कृमिबीट भस्म संज्ञान्तम् शरीरमिति वर्णितम्, कृमि, कृमि भनेको कीरा, बीट भनेको विष्ठा,
र भस्म। हाम्रो यो शरीर जब जान्छ नि, मरेर जान्छ नि हाम्रो शरीर, तिनवटै अवस्था हुन्छ के आमाहरू, के हुन्छ थाहा छ? कि किरा हुन्छ मरेर गइसकेपछि, जब यो शरीर लास हुन्छ नि, कि किरो हुन्छ, कि विष्ठा हुन्छ, अनि कि के हुन्छ, भस्म हुन्छ, होइन र? छोराछोरीले लगेर जलाइदिएछन् भने त हाम्रो शरीर खरानी होला, पाइनी हो कि होइन के थाहा? मर्ने बेला कहाँ भयो नि यो, कुनै ग्यारेन्टी त छैन भनेर हिजो तपाईँहरूले चाहिँ भन्नुभयो, ल्याउनु भएको त छैन नि कसैले ग्यारेन्टी कार्ड, ग्यारेन्टी कार्ड भए देखाइहाल्नुहोस्, हामी सम्मान गर्छौँ। छ र, म यति वर्ष बाँच्छु भनेर ग्यारेन्टी कहीँ पाइन्छ र? कि कसैले लिएर आउनुभएको छ ग्यारेन्टी कार्ड? के ग्यारेन्टी कार्ड नै छैन? लालबहादुर बुवाको श्रीमती आउनुभएको छ, उहाँका देवर यही माघको एक गतेबाट विशाल कोटी होम सहित यज्ञ गराउँ गुरु आउनुहोस् भनेर मलाई बेनीमा समेत बोलाउनु भयो, विशाल मिटिङ पनि गऱ्यौँ। बिचरा त्यही कोटी होम यज्ञ र शिव पुराण गर्ने मिटिङ गर्नको लागि त 6 किलोमिटर उकालो जहाँ रावणको जन्म भएको थियो पुला आश्रम, त्यही उकालो मिटिङमा उकालो चढ्दै चढ्दै जानुभएको, चौपारीमा जाँदा बिचारालाई पियास लाग्यो, घाँटी सुक्यो, यज्ञ गर्ने सङ्कल्पको साथमा मिटिङको लागि माथि चढ्दा चढ्दै त्यही प्राण पुस्केर गए। 2 दिन अगाडि मात्रै म घरमा थिएँ, गुरु कसरी यज्ञ गर्ने भनेर मलाई सबै कुरा सोधेर उहाँ बेनी जानुभयो। म वैष्णवदेवी गएँ, वैष्णवदेवी गएर दर्शन गरेर सामाजिक सञ्जाल खोलेर हेर्छु भन्दा त यस्तो घटना भएछ, कुनै ग्यारेन्टी नै छैन, कसैको ग्यारेन्टी केही छैन, कहीँ पनि ग्यारेन्टी कार्ड कसैले बोकेको छैन। मैले यत्रो गरेँ ऊ गरेँ, त्यो सब व्यर्थ हो, हेर्नुहोस् केही छैन सबै। यसले गर्दा भक्तहरू कसैले लगेर जलाइदिएछन् यदि हामीलाई भने लगेर हामी खरानी होला, तर कसैले जलाइदिएनछन्, जङ्गलमा गएर हामी मर्यौँ, नदीमा गएर हामी डुबेर मर्यौँ, हाम्रो शरीर के हुन्छ त, त्यही कुन छ, किरा पर्छन् है, बिन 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 किरा परेको देख्नु भएको छ नि सिनोमा, हाम्रो शरीर पनि त्यस्तै हुन्छ। र त्यही जङ्गलमा लगेर हाम्रो शरीर फ्याँकिदिए, जङ्गलमा हामी मर्यौँ, जङ्गलका स्यालहरू भालुहरूले आएर हाम्रो शरीर खाइदिए, हाम्रो शरीर के भयो त, उनीहरूले खाएपछि अर्को दिन बिष्टा भयो, हेर्नुहोस् हाम्रो शरीर के हुन्छ, बिष्टा भइजान्छ। अहिले पनि संसारमा तिब्बतमा म पछिल्लो पटक कैलाश जाँदा बाटामा एउटा न्यालम भन्ने सानो सानो सहर छ, न्यालमभन्दा अगाडि साङ्गा पुग्नु ठाउँमा एउटा डाँडामा मसान घाट रहेछ, मेरो ड्राइभरले त्यहाँबाट गाडी अगाडि बढायो, साह्रै गनायो, मैले सोधेँ यहाँ के हो यो, कैलाश पुग्नुभन्दा पहिले उसले भने मसान घाट हो। मसान घाट कस्तो मसान घाट हो यो, डाँडाको टुप्पामा खोइ त धुवाँ सुहाँ केही पनि छैन, गनाइरहेको छ। उसले भन्यो पण्डितजी यहाँ त मरिसकेपछि मान्छेलाई ल्याउँछन्, चट्टाचट काट्छन् र काटेर चारैतिर फालिदिन्छ, किन थाहा छ? त्यो शरीरलाई गिद्धले खाओस् र मरेपछि पनि कसैले त आशीर्वाद दिउन् भनेर, अरे मरेपछि पनि है, अनि जब त्यो गिद्धले खाएपछि शरीर के भयो त, बिष्टा भएन, मरेपछि हाम्रो तिनवटा गति जलाइदिएछन् कसैले भने भस्म हुन्छ, कसैले लगेर आज त्यस्तै प्रकारले टुक्रा पारेर बाँडिदिए भने बिष्टा हुन्छ, जङ्गलमा मर्यो भने किरा हुन्छ, जति जे भए पनि यो संसारमा गएर माटोमै मिसिने, हेर्नुहोस् माटो बाहेक अरू केही पनि छैन, यो माटै हो के शरीर, त्यही भएर यो माटो भन्ने शरीरलाई माटोको प्रतीक भगवान शिवजीको पार्थिव शिवलिङ्ग पूजन गरौँ, एक दिन हामी जानी हो भनेर, यही माटो त हुने भने है। अनि यसको अर्को पनि वैज्ञानिक कारण छ,
हाम्रा पितृपितामह परपितामहहरू यही माटोमा विलीन भए। उनीहरू पनि शिव स्वरूप बनुन् भनेर तिनीहरूको कल्पना गरेर भगवान शिवको हामीले पार्थिव शिवलिङ्ग पूजन गर्ने। नर्मदाको चरित्र आउँछ। नर्मदाले असंख्य शिवजी बनाएकी थिइन्। हेर्नुहोस्, असंख्य यस्तै माटाको शिवलिङ्ग बनाएर आज गोदावरीमा प्रवाहित गरेकी, आज पनि तिनै नर्मदेश्वर भगवानलाई हामीले पूजा गर्छौँ। करोडौँ नर्मदेश्वर महादेव प्रकट हुनुभयो, त्यसले गर्दा हामीले पनि बडा विधिपूर्वक पार्थिव शिवलिङ्गको पूजन गरौँ। हामीले आफ्नो यो तन अनि जुन मन अनि वचन, मैले अस्ति पनि यहाँलाई निवेदन गरेको थिएँ, शिव पुराणमा यस्तो आउँछ, तन भनेको शरीर, मन भनेको आत्मा र वचन भनेको बोली। यो कसैको लागि हामीले नराम्रो प्रयोग नगरौँ। तन मन वचनले प्रभु नाम गाओ, हरे राम हरे कृष्ण भन्दै रमाओ। तन मन वचनले प्रभु नाम गाओ, तन मन वचनले प्रभु नाम गाओ, हरे राम हरे कृष्ण भन्दै रमाओ। तन मन वचनले सबैले ताली बजाएर गाउनु होला। तन मन वचन ले प्रभु नाम गाओ, तन मन वचन ले प्रभु नाम गाओ, हरे राम हरे कृष्ण भन्दै रमाओ। तन मन वचन ले फुल हाँस्दा थकाडा मथुल्दै तिमी भित्रै छौ, खोजी हिँड्छु मडुल्दै। मलाई त्यो आज्ञा गर्नुहोस् न गृहस्थ जीवनमा भनेर आज्ञा गर्दा, उत्तर उत्तर वैशिष्ट्याद पूर्वाभावि तथोत्तरम्, नेत्रयो शिरसि रोगे तथा कुष्ठस्य शान्तये। जसलाई आँखाको रोग छ है, आँखाको रोग छ, जसका बालबालिकाहरू कलिलै अवस्थाबाट चस्मा लगाउनु पर्छ, जसलाई कुष्ठ रोग लाग्छ, जसलाई शरीरमा चर्म रोग लाग्छ, त्यस्ता व्यक्तिहरूले आइतबारको दिन भगवान शिव र सूर्यको पूजा गरो। भगवान सूर्य र भगवान शिवको पूजा गर्नाले आँखाको शक्ति बढ्छ, चर्म रोग नाश भइजान्छ। त्यस कारणले आइतबारको दिन पूजा गर्नु, घरमा धन धान्यको कमी भयो है, घरभित्र छैन त भन्दै नभन्ने, त्यही भएर यहाँ उपाय आएको कि। हेर्नुहोस् के गर्ने भने, सोमबारको दिन पूजा गर्ने। कसको भन्दा शिवजी र लक्ष्मीको सँगै पूजा गर्ने, शिव र लक्ष्मीको। सोम ब्यारे च लक्ष्म्यादि सम्पदर्थं यजेद् बुधः, सोमबारको दिन लक्ष्मी र शिवको पूजा गर्ने घरमा। अब लक्ष्मीको पूजा गर्दा के फेरि विष्णुको पूजा गर्न नबिर्सिनु होला है। अनि लक्ष्मीको पूजा गर्दा कस्तै लक्ष्मीको पूजा गर्ने त, कस्तै लक्ष्मी, लक्ष्मीकी बाहन के हो थाहा छ भन्नुहोस् त आमाहरू। लक्ष्मी पूजा पूजा गर्नुहुन्छ नि, भर्खरै लक्ष्मी पूजा गयो, भन्नुहोस् त लक्ष्मीको वाहन के। म त हेर्नु पहिले टिचर रहेको मान्छे खेम्ती सोधिराख्ने बानी छ। लक्ष्मीको वाहन लाटो कोसेरो है, लाटो कोसेरो कस्तो हुन्छ, दिउँसोमा देख्दैन, रातिमा मात्रै देख्छ, अर्थात् लाटो कोसेरको बुद्धि हुँदैन के। जोसँग लक्ष्मी हुन्छ नि, कहिलेकाहीँ बुद्धि हराउनु पनि सक्छ, राम्रो चिजमा बुद्धि जो लाग्दैन। त्यही भएर हामीले घरमा
पूजा गर्दा कस्तै लक्ष्मीको पूजा गर्ने त लाटो कोसेरमा बसेकी लक्ष्मीको हैन हामीले पूजा गर्दा कमलमा बसेकी कमलजा लक्ष्मीको पूजा गर्ने कमलमा बसेकी लक्ष्मी त्यही भएर बजारमा फोटो किन्न जानुहुन्छ सबै ठाउँमा कमलमा बसेकी लक्ष्मीको फोटो पाइन्छ कहीँ कहीँ फेरि लाटो कोसेरवाला लक्ष्मी पनि पाइन्छ हामीले पूजा गर्ने हो कमलमा बसेकी लाटो कोसेरोमा बसेर यदि लक्ष्मी घरमा आइन् भने त्यसले घरलाई जो के गर्छ बुद्धि नाश गरिदिन्छ त्यही भएर हामीले के गर्ने कमलमा बसेकी लक्ष्मीको पूजा गर्ने कमलमा बसेकी लक्ष्मी फेरि लाटो कोसेरोमा बसेर आइन् भने बर्बाद त्यही भएर लाटो कोसेरोमा त एक्लै हिँड्छिन् हेर्नुहोस् एक्लै आउँदा भगवान विष्णुको साथमा आउँदा कमलमा आउँछिन् विष्णु बिना लक्ष्मीको पूजा नगरौँ एउटा सामान्य पनि भनाइ छ कि गाउँले कुरा गर्छु म कसैको श्रीमतीलाई अरूको घरमा त्यत्तिकै दिनदिनै बोलाउनुहोस् त है के भन्छन् कामै छैनन् हेर त दिनदिनै बोलाएछ अरूको श्रीमतीलाई श्रीमानका साथमा दिनदिनै बोलाउनुहोस् त खुवाउनको लागि कति खुसी हुन्छन् दिनदिनै हाम्रो घरमा आउनु श्रीमान श्रीमती भनेर बोलाउनुहोस् त लक्ष्मीलाई मात्रै दिनदिनै बोलाए त बर्बादै भइदियो नि अरूको श्रीमतीलाई दिनदिनै गएर घरको काम पनि त होला नि त्यहाँ त्यही भएर अरूको श्रीमतीलाई बोलाउनु छ भने श्रीमानको साथमा घरमा निम्ता दिनुहोस् है भगवान विष्णुलाई साथमा बोलाउनुहोस् भगवान सोमबारको दिन शिवजीको पूजा लक्ष्मीको पूजा भगवान विष्णुको पूजा गर्नाले घरमा धन धान्यको वृद्धि भइजान्छ यस्तै प्रकारले जसको आयु बढ्दैन आयु कम छ रोग लागिरहेको छ त्यस्तो व्यक्तिले के गरोस् त भन्दा त्यस्तो व्यक्तिले मङ्गलबारको दिन मङ्गल गणेशको पूजा गरो मङ्गलको पूजा गर्नाले माता पार्वती अत्यन्त प्रसन्न हुनुहुन्छ रोग शान्तिका लागि आज मङ्गलको पूजा गरो घरमा छोरा स्त्री मित्रहरू सबैसँग सुमधुर व्यवहार बन्नको लागि बुधबारका दिन भगवान विष्णुको पूजा गरोस् यस्तै प्रकारले छोराछोरीले राम्रोसँग पढेनन् ज्ञान प्राप्त भएन बुद्धि प्राप्त भएन बोलीको वाणी शक्ति वृद्धि गर्नु पर्यो वाक शक्ति कसैले आज तपाईँले भन्नुहुन्छ कसैले तपाईँको कुरा सुन्नै खोज्दैनन् वाक शक्ति भएन वाक शक्ति वृद्धिको लागि बृहस्पतिबारको दिन विष्णु र आज गुरुको पूजा गरो र विशेष गरी भनिएको छ बृहस्पतिबारको दिन जनी वस्त्र दुध घिउ आदिले कुनै ब्राह्मणलाई घरमा ल्याएर पूजा गरेर आज सामग्री अर्पण गर्दछ भने ज्ञानको वृद्धि हुन्छ शुक्रबारको दिन के गरोस् त भन्दा शुक्रबारको दिन माताको पूजा गरोस् माता पार्वतीको पूजा गरोस् विशेष गरी है यहाँ माताजीले भन्ने गर्नुहुन्छ शुक्रबार विशेष गरी सन्तोषी माताजीको यो माताकै दिन भएको हुनाले यहाँ पार्वतीको वर्णन गरिएको छ अनेक रूप एउटै रूप हुँदाहुँदै पनि माताका अनेक रूप रहेका छन् हेर्नुहोस् धेरै रूप छन् शुक्रबारको दिन पूजा गर्नु र शनिबारको दिन आज अकाल मृत्यु नाशको लागि कहीँ जाँदा दुर्घटना नहोस् कहीँ रोग नलागोस् कहीँ ठेस नलागोस् रोग विनाश होस् भनेर शनिका साथमा रहेका भगवान शिवको पूजा गर्नु तिलको हवन गर्नु तिलको दान दिनु तिल मिसाएको अन्न ब्राह्मणलाई दान गर्नु बृहस्पतिबारको दिन पहिलो कपडा पहिलो बेसार ब्राह्मणलाई दान गरिदिनु एवं प्रकारले जसले गर्दछ उसका गृहस्थ जीवनमा गर्नुपर्ने व्रत हुन्छन् हे सनकादि ऋषि हो तिमीलाई जस्तो काम न आवश्यकता छ त्यही अनुसारको कर्म तिमी गर्दै जाऊ भन्ने सम्मानको अध्याय यस अध्यायबाट हरे नमः ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय Namah Shivaya Namah Shivaya Namah Shivaya
रकम पनि यो धाममा आजीवन सदस्य बने रु 11111 प्रदान गर्नु भएको छ। नीलकण्ठको ताली तल हैन, दुई हात माथि उचाली उचाली सम्मानको लागि माग्छु। जय होस् कल्याण होस्। हाम्रो राधा कृष्ण मन्दिर पालिका वडा नम्बर 4 निवासी श्रद्धेय लक्ष्मी नारायण भण्डारी ज्यूबाट आजीवन सदस्य बने रु यस्तो सुन्दरी देखिन्, यस्तो नारी देखिन् जसमा म मोहित भए। उसको सुन्दरता नारायण नारायण, उसको रूप नारायण नारायण। तर दुर्भाग्यवश ममा त्यस्तो रूप छैन। यदि ममा विष्णुदेव जस्तो रूप भएको भए नारायण नारायण। अरे प्रजा, म त्यो सुन्दरीलाई बिहे गर्न चाहन्छु। नारायण नारायण। तर के गर्नु, ममा त्यस्तो रूप छैन। होइन, म विष्णुदेवमा गइ जान्छु इच्छा। नारायण नारायण, म विष्णुदेवमा लाई म रूप माग्छु। उहाँ जस्तो रूप पायो भने म सुन्दरी त बिहा गर्न सक्छु नि, होइन? अरे विष्णुदेव, नारायण नारायण, विष्णुदेव नारायण नारायण, विष्णुदेव। अरे विष्णुदेव, विष्णुदेव नारदजी आउनुहोस् आउनुहोस्। विष्णुदेव, के कामले पार्नु भयो? विष्णुदेव, तपाईँ समक्ष आज म एउटा सानो कुरा लिएर आएको छु। अरे भन्नुहोस्। यो जगतको सबैभन्दा सुन्दरतामा सुन्दर रूपको सुन्दर हजुरलाई गनिन्छ। हजुरको रूप यस्तो मोहित छ, यस्तो मोहित पार्छ नि, जगतलाई कल्याण जगतलाई खुश पार्ने रूप हुनुहुन्छ हजुर। तपाईँलाई आज म एउटा वरदान माग्नु चाहन्छु विष्णुदेव। भन्नुहोस्। मलाई पनि हजुर जस्तै एउटा रूप दिए राम्रो हुन्थ्यो। अरे नारदजी, आज यस्तो कुरा किन गर्दै हुनुहुन्छ? हेर्नु पर्यो,
राज नारदले अत्यन्त राम्रो रूप मानेर भगवान विष्णुले ध्यान दृष्टिबाट आदरलाई भएछ के यसलाई राम्रो किन हुनु पर्यो यो त जोगी पोता यसलाई किन राम्रो हुनु पर्यो म ध्यानमा हेर्छु अरे नारदजीलाई आज कन्या चाहिएको रहेछ देखिरहेको छु ए हजुर हजुर राम्रो हुन पर्यो है मलाई एउटा सुन्दर बनाइदिनुहोस् तपाईँ जस्तो सुन्दर भए हो तपाईँ मलाई सुन्दर बनाइदिनुहोस् प्रभु यहाँ आउनुहोस् म यति राम्रो बनाइदिन्छु हजुरलाई कि एउटा कन्या के यो जगतका सबै कन्याले हजुरलाई हेर्नु आउनुहोस् आउनुहोस् मलाई सुन्दर भइदिनु हजुर यहाँ बस्नु आँखा चिम्न गर्नुहोस् है आज भगवान विष्णुले आफ्नो भक्तको कल्याणको लागि आज हेर्नु भगवानले कहिले काहीँ भक्तको कल्याणको लागि जे पनि गर्नुहुन्छ के अनि मेरो परम प्रभु परमात्मा भगवान विष्णुले अब श्रृङ्गार गर्न थाल्नुभयो राम्रो बनाइदिनु पऱ्यो नि होइन अब राम्रै कन्या विवाह गर्ने मन रहेछ त्यसले गर्दा राम्रो बनाइदिन्छु म तिमीलाई भनेर मेरो प्रभु विष्णुले आफ्नै हातले श्रृङ्गार गर्न थाल्नुभयो आज तिमीलाई साह्रै राम्रो बनाइदिन्छु भगवान्ले जसरी आफ्नो भक्तको कल्याण हुन्छ नि त्यही गर्नुहुन्छ कि भक्तले जे मागो भन्दैमा भगवान्ले मैले अस्ति भनेको थिएँ नि कल्प वृक्ष जे मागो भन्दैमा भगवान्ले दिनुहुन्न भगवान्ले त्यो भक्तको कल्याण त्यसमा छ कि छैन मैले दिएर त्यो भक्तले कल्याण हुन्छ कि हुँदैन मैले दिएको वरबाट भक्तको उद्धार हुन्छ कि हुँदैन मेरो प्रभुले भक्तलाई त्यही प्रकारको आशीर्वाद दिनुहुन्छ अनि आज भगवान्ले हेर्नुहोस् त कति राम्रो बनाउँदै हुनुहुन्छ भगवान्ले श्रृङ्गार गरिदिनु भयो नारदजी त मख कति बेर यो श्रृङ्गार भेला र म ती कन्याहरूलाई गएर विवाह गरौँला भनेर मनमा यो मनमा विष्णु भगवान्लाई राख्ने मनमा हेर्नुहोस् त भगवान्लाई राख्ने मनमा आज कन्यालाई राख्नुभयो भगवान्ले नबुझ्ने कुरा थियो तुरुन्तै बुझ्नुहुन्छ नारदजी आज मैले हजुरलाई यति राम्रो बनाइदिएको छु कि यति राम्रो बनाइदिएको छु कन्या त के जगतका सबै कन्या हजुर जानुहोस् मलाई सुन्दर देखेको छु हजुर विष्णुदेव हजुर बा हो हजुरको काम अवश्य पुरा हुन्छ है हो हजुर नारायण नारायण अब म त्यो सुन्दरीसँग त्यो कुमारीसँग भेटेर विष्णुको बिहे गर्छु अरे विष्णुदेव हजुरलाई धन्यवाद विष्णुदेव ल ल जानुहोस् है हुन्छ नारायण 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 हे कुमारी कुमारी किन हँसिरहेछु कुमारी ए अरे म यति सुन्दर भएको त्यो समक्ष आएको छु किन हँसिरहेको छु हजुरलाई यति राम्रो देखेर नि हो आज साह्रै राम्रो भएर आउनुभएको छ त्यही भएर नारायण नारायण हो म यति सुन्दर देखिरहेको छु सुन्दरी अनि कति राम्रो कति हो नारायण नारायण ए सुन्दरी म हजुरसँग बिहे गर्न चाहन्छु सुन्दरी मसँग बिहे पो होइन योसँग गर्नु पो मसँग बिहे गरेर सुन्दरी हेर त म कति सुन्दर छु साह्रै कति राम्रो हजुर त हजुरले त अरू पनि तयार हुन्छ नि मलाई विष्णुदेवले यो रूप दिनुभएको छ विष्णुदेवले ए सुन्दरी हजुरसँग म बिहे गर्न चाहन्छु स्वीकार्नुहोस् मलाई
नै शुद्ध कुबारी हन ए कुबारी एकैछिन मस्ती गर्न हामी आइहाल्छौ ए कुबारी जुन मायाको लागि आज जुन कुमारी प्राप्त गर्नको लागि नारदजी आज त्यो स्वरूप धारण गर्नुभएको ती कुमारी छोडेर गए मलाई विष्णुदेवले यति सुन्दर बनाइदिएर पनि मेरो रूप हेरेर कुमारी भए के रहेछ मेरो रूप यस्तो एकपल्ट हेर्न चाहन्छु पोखरीमा गएर आफ्नो अनुहारलाई नारदजीले जसै भाइहरूको मुख हजुरसँग मैले सुन्दर रूप माएको थिएँ यो के हो भानुको मुख भानुको स्वरूप हजुरलाई मैले आशा गरेको थिएँ विश्वास गरेको थिएँ तर मलाई त्यो भानुको रूप दिएर मलाई अपमान गर्नुभयो त्यो सुन्दरी त्यो कुमारी भन्ने अपमान गर्नुभयो आज हजुरलाई श्राप दिन्छ तपाईँ पनि कुनै दिन आफ्नो स्वास्थ्यको खोजमा पठिरलाई हिँड्दा हेरि हजुरलाई यही अनुहार यही बनारको अनुहारले यही बनारको स्वरूपले हजुरको साइडमा पर्नेछ यही बनारको साथ चाहिनेछ हजुरलाई म आज श्राप दिन्छु नारायण नारायण हजुरलाई श्राप दिन्छु ठिकै छ नारद ठिकै छ अब नारदजीले दिएको श्राप पनि स्वीकार नै गरौँ ठिकै छ ठिकै छ हुन्छ भन्ने होइन के भक्तको त्यसमा कल्याण छैन भने भगवान्ले त्यही त्यो दिनुहुन्न त्यही भएर हामीले भगवान्लाई प्रार्थना के गर्नुपर्छ भगवान् जे दिएर जुन चिज गरेर मेरो कल्याण हुन्छ भगवान् त्यही चिज मलाई दिनुहोस् जेही विधि नाथ हो यही त मोरा भगवान् जसरी मेरो कल्याण हुन्छ जसरी मेरो भलाइ हुन्छ भगवान् मलाई त्यही कुरा दिनुहोस् आज नारदजीको विवाह गर्दा उनको भलाइ छैन यसमा नारदजीको आज कुनै पनि प्रकारले उन्नति छैन भनेर देखेर मेरो प्रभुले आज नारदलाई बाँदरको अनुहार दिनुभएको हेर्नुहोस् त र त्यो श्रापलाई भगवान्ले नलिन पनि सक्नुहुन्थ्यो तर भक्तको वचनलाई पुरा गर्नलाई आफू त्यही वचन पुरा गर्नको लागि मेरो भगवान विष्णु रामको अवतार लिएर आउने र रामको अवतार लिएर आउँदा सीताको हरण हुने सीताको हरण हुँदा त्यही बानरहरूको सहयोगबाट सीताको खोजी गर्न जाने हेर्नुहोस् त कति नारदको एउटा श्रापको कारणले गर्दा सीता मातालाई कति दुःख सहनु पर्यो हेर्नुहोस् त आफ्नो भक्तले दिएको श्रापलाई पुरा गर्न आफ्नो भक्तको कल्याण गर्नको लागि भगवान्ले कति कष्ट त्यो जङ्गलमा जाँदा सीतालाई 14 वर्षसम्म कहिल्यै पनि राजमहलबाट बाहिर ननिस्केकी सीता दरबारमा बसेकी सीता हेर्नुहोस् त जनकपुरमा विवाह भयो विवाह हुन साथ अयोध्या गइन् कैकैले र मन्त्रालय अनेक प्रकारका षड्यन्त्र गरे
जुन दिन राजगद्दीमा बस्ने तयारी थियो त्यसै दिन जंगलमा पठाइयो। अझ जंगलमा जाँदा त कुरा गर्नुस्, भगवान श्रीराम खाली खुट्टा हिँडेको देख्दा माता सीता कहिल्यै मखमलको गद्दाबाट बाहिर नटेकेकी सीताले आज त ढुङ्गो र माटो जंगलको काँडामा टेक्दै 14 वर्षसम्म जंगलमा दुःख बिताइने। कहिले काहीँ हामीलाई लाग्छ नि आमाहरू विशेष गरी बुवाहरू त होइन, आमाहरूलाई लाग्छ कि मलाई जतिको दुःख संसारमा कलै होला भन्नुहुन्छ तपाईँहरूले। केटाकेटीको तनाव, पाहुनाको तनाव, यो घरको सरसफाई, यो सम्पत्तिको स्याहार सुसार कति मलाई मात्रै चाहिएको, यो संसारको सबैभन्दा दुःख मलाई छ भन्ने लाग्छ होला तपाईँहरूलाई, होइन? एकैछिन, जति बेला तपाईँलाई लाग्छ नि म सबैभन्दा दुःखी छु, मलाई जतिको दुःख कसैलाई छैन भन्ने यदि तपाईँलाई लाग्यो भने भगवान् राम र सीताको मूर्तिमा हेर्नुहोस् र सीताको अनुहार एकचोटि हेर्नुहोस् त। सीताले जतिको दुःख संसारमा, सीताले जतिको कष्ट संसारमा कुनै नारीले पाएको थिएन। कुनै ना, त्यत्रो राजाकी छोरी, त्यत्रो राजाको बुहारी, त्यत्रो राजाको श्रीमती जगन्माता सीता विवाह हुनसाथ जङ्गलमा गएर कुसको झोपडीमा बस्नु पर्यो। त्यसमाथिमा पनि रावणले हरण गरेर लिएर गयो। त्यसमाथि पनि जब घर फर्केर आइन्, गर्भवती नारी थिइन्, हेर्नुहोस् गर्भमा दुईवटा बालक हुर्किरहेका थिए। गर्भवती नारी एउटा सामान्य पनि मजदुरी गर्ने व्यक्ति हुन्छ नि, रिक्सा चलाउने, ठेला चलाउने व्यक्तिले पनि घरमा श्रीमती जब सुत्केरीवाली हुनेवाली हुन्छ, आफ्नो मालिक कहाँ गएर हात जोड्छ, दुई चारजना साथीलाई गएर हात जोड्छ, भन्छ मालिक साथी मेरो घरमा श्रीमती सुत्केरी हुनेवाली छ, 2-4 हजार पैसा देन, मैले यति दिन म काम गर्न आउँदिनँ, यति दिन म छुट्टी बस्छु भनेर आफ्नो मालिकलाई एउटा सामान्य नोकरले पनि भनेर त्यो सुत्केरी गराउनको लागि बिदा लिएर एउटा सामान्य मानिस पनि बस्छ। तर यहाँ दुःख हेर्नुहोस् त, कति दुःख सीताले पाउँछ। त्यति ठुली रानी सुत्केरी हुन मात्र 15 दिन बाँकी थियो, अब 15 दिनपछि सुत्केरी हुने अवस्था, रथमा राखेर लक्ष्मणले लगेर जङ्गलमा छोडिदिन्छन्, बोलाउँछिन् देवर बाबु, देवर मलाई पर्ख यस्तो अवस्थामा जङ्गलमा कहाँ छोडेर जान्छौ, म हिँड्न पनि सक्दिनँ, म यो जङ्गलमा कसरी सुत्केरी हौली, यी बालकलाई मैले कहाँ सुताउली, मसँग लगाएको साडी बाहेक मसँग कुनै कपडा पनि छैन, देवर मलाई लिएर जानुहोस्। ती नारीको आवाज त्यहाँ कसैले सुनेन, हेर्नु त्योभन्दा जीवनमा, त्योभन्दा कष्ट जीवनमा सायद कुनै नारीलाई पर्दैन। नारीलाई अबला भनिन्छ, हेर्नुहोस् नारी कहिल्यै पनि अबला हुँदिन, म यो शब्द मान्दिनँ, नारी शक्ति हो, नारी भगवान शिवको शक्ति हो, तर नारी तब अबला हुन्छ, नारीलाई जीवनमा सहायता तब मात्र चाहिन्छ जब ऊ सुत्केरी हुन्छ नि, किन त्यो बेलामा ऊ आफू उठ्न सक्दिन, त्यो बेलामा उसलाई सहायताको आवश्यकता हुन्छ। जीवनमा कहिल्यै नचाहिएको सहायता नारीलाई सुत्केरी हुने बेलामा चाहिन्छ। र त्यही बेलामा आज सीता जङ्गलमा एक्लै तडपिरहेकी छन्, रोइरहेकी छन्। आज जङ्गलका सुगाहरू, जङ्गलका हरिणहरू, जङ्गलका बाघहरू, भालुहरू, सम्पूर्ण पन्छीहरू आज सास रोकेर सीताको चारैतिर जम्मा भएका छन्। र छोरी आज तडपेको देखेर धरती माता साक्षात आमा पृथ्वी त्यहाँबाट निस्केर सीतालाई सुत्केरी गराएकी छन्। हेर्नुहोस् सायद जीवनमा यतिको दुःख संसारमा कुनै नारीलाई पर्दैन, यति कष्ट सीताले जीवनमा भोग्नु पर्यो, यति कष्ट। रामायणमा यसको चरित्र बडा दिव्य, शिव पुराणमा पनि यसको चरित्र आएको छ बडा दिव्यताले। त्यही भएर म भन्छु भक्तहरू, कहिलेकाहीँ हजुरहरूलाई लाग्छ नि मलाई जतिको दुःख, मलाई जतिको कष्ट कसैलाई छैन,
पल्लो घरको नारी सुखी छन्, यताका सुखी छन्, कति सुखी हुन् तिनीहरू यदि लाग्छ भने एकपटक आफ्नो तपाईँहरूको दुःख र त्यो सीता माताको दुःख एकपटक तुलना गर्नुहोस् त। तपाईँको दुःख ठुलो कि सीताको ठुलो दुःख? भगवान् रामकी पत्नीको दुःख ठुलो कि तपाईँको ठुलो दुःख? एकपटक विचार गर्नुहोला। र शास्त्र भन्छ आफ्नो भक्तको उद्धारको लागि त्यति दुःख सीतालाई पनि पर्यो, तर भगवान्ले आफ्नो भक्तको वचन पुरा गर्नको लागि, मेरो प्रभुले त्यो भक्तको श्रापलाई पुरा गर्नको लागि कहिले पनि हिचकिचाउनु भएन। कति दुःख परे, कति कष्ट परे। एवं प्रकारले आज यहाँ भनिएको छ, ये हता चक्रधरेण विष्णुना त्रैलोक्यनाथेन जनार्दनेन ते ते गता ब्रह्मपुरीं नता स्मते क्रोधोऽपि देवस्य प्रसादतुल्यम्। कहिले काहीँ देवताले दिएको श्राप त्यो पनि प्रसाद बन्छ के? कहिले काहीँ भगवान्ले कसैलाई मार्नुभयो नि, त्यो मारेको पनि त्यसको उद्धार गरेको हुन्छ। हामीलाई लाग्छ भगवान्ले यसलाई मार्नुभयो, तर मारेको होइन, त्यसलाई उद्धार गरेको। हेर्नुहोस् भर्खरै नारद यस्ता ज्ञानी, हेर्नुहोस् त, नारद गृहस्थ जीवनमा फसेको भए बर्बाद हुन्थ्यो उसको जीवन, तर आफ्नो भक्तको कल्याणको लागि मेरो प्रभुले। त्यही भएर हामीले कहिले काहीँ भन्छौँ कि हाम्रो बानी के हुन्छ, एक अङ्खरा जल लिएर मन्दिरमा गयो, भगवान् मलाई यो दे, एउटा बेलपत्र फुल लिएर गएर प्रभु मलाई यो दे, कति मागे, जुन मन्दिरमा गयो त्यही मन्दिरमा पाँच दस कुरा त माग्नुहुन्छ। यदि मागेको सबै भगवान्ले दिने हो भने घर भरिन्छ, राख्ने ठाउँ हुँदैन, कहाँ राख्ने हो? विवाह गर्न गयो, दाइजो धेरै माग्यो, घर इत्रुको छ, ढोकाबाट दराजै छिरेन, के गर्ने त दराज? त्यस्तै हुन्छ। हामी त धेरै माग्छौँ, कहाँ गयो भगवान्? यो भएन, ऊ भएन, छोरालाई अस्ट्रेलिया पठाइदिनुहोस् ल परमेश्वर। अरे अब यो थाहा छैन कि अस्ट्रेलिया गएर राम्रो हुने हो कि हुने होइन, भगवान्ले त यो विचार गर्नुहुन्छ, यसलाई अस्ट्रेलिया पठाएर राम्रो हुन्छ भने, यो भक्तको कल्याण छ भने बल्ल पठाउनुहुन्छ के। लक्ष्मीको प्रतीक हुनुहुन्छ। असङ्ख्य शिवनाम बैङ्क स्थापनाको लागि यदि तपाईँले त्यो शिवनाम पत्र तपाईँको हातमा नपरेको भएदेखि यहाँहरू कृपया सचिवालयबाट सबैले लिएर जानुहोला। यी साना साना नानीहरू जो अगाडि बस्नुभएको छ, बाबुहरू सबैलाई लेख्न लगाए। यसो कानेगुजी आउँछ, यसो मल्नु भएको दुई टुक्रा भयो, यसो फ्याट त्यसलाई फ्याँकिदिनु भयो। ए
सम्पूर्ण नगरीमा सबैजना यति सुन्दर सुन्दर सबैजना यति राम्रा राम्रा तर तू राम्रो यति फरक किन किन रे यो सम्पूर्ण नगरीको सम्पूर्ण जगतको रचयिताको भन्त रे मधुर कैठकले सम्पूर्ण नगरीमा राज गर्नुपर्छ रे ब्रह्मदेव ब्रह्मदेव किन चुप संसारको रचयिता आज कमलमा रहेका ब्रह्माजीलाई उठाएर आज यसलाई लगेर खाऊ हामीले भनेर ब्रह्माजीलाई भोकाएका मधुर कैटबले खानाको लागि उद्यत भए त्यसै बेलामा चाहिँ बाबु विष्णुदेव विष्णुदेव चाहिँ बाबु विष्णुदेव ब्रह्मदेव हजुर किन यसरी कता लिएर आउनु भएको हजुर त्यो मधु कैटले म ध्यान गरिरहेको बेलामा मलाई उठाएर त्यहाँ फाक चाहिँ बाबु विष्णुदेव के गरौँ विष्णुदेव तिनीहरूले गर्न नहुने अनर्थ गरेको छन् ब्रह्मदेव हो हजुर चिन्ता नगरिस यो म सम्हाल्छु सब हुन्छ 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 विष्णुदेव ठिक है अहिले जानुहोस् हजुर अरे विष्णु अरे खल्या विष्णु आबो यो सम्पूर्ण नगरीमा हत्या हुन्छ हिंसा हुन्छ काटमार हुन्छ हैन भन्नुपर्छ पल्लो तिमीहरू पल्लो दशाको साना तिना मसिनालाई खुट्टाले कटा कुचुकिहरूको प्राण हामी दङ्ग मचाउँछौ यो मधु खैठक सुन तिमीहरूले अनर्थ गर्नुभन्दा पहिले मलाई जितेर देखाओ मसँग युद्ध गरेर अनि मात्र तिमीहरूले त्यो गर्न पाउनेछु डर लाग्यो मलाई मेरो खुट्टा लाक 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 कामियो अरे सम्पूर्ण जगतको तेरो कानबाट हामी उब्जौँ अरे पिताश्री पिताश्रीको चरणमा पहेर आइदिन्छ पिताश्री ए मेरो पिताश्री ए मेरो पिताश्री त लड्नु भयो अब सबै नियमको सबै अनुशासन चेर भार सबै धर्म अधर्म न्याय अन्यायको पासा पल्टिन्छ सुन मधु केटव आजसम्म यो सृष्टिमा जति पनि जित भएको छ आखिर धर्मैको र सत्यको जित भएको छ त्यसैले मलाई लाग्छ आज पनि म तिमीहरूलाई पराजित गर्नेछु बल्ल कुरा बुझे रे मधु हजुर कै काम यसलाई युद्ध चाहिएको रहेछ जित बलको हुनेछ कि जित भक्तिको हुनेछ आक्रमण आक्रमण
मधुरकै डब नाम गरेका दुईटा दैत्यहरूलाई जो कानको मैलबाट निस्केका थिए ती दैत्यहरूको भगवानले संहार गर्नुभयो। जोडताले सम्मान दिउँ तिनैजना कलाकारलाई। उत्तर उत्तर प्रगति हो सबैको। प्रभु